छ तपाईँहरूको जाडो महिना अनि आज चाहिँ एकदमै धेरै चिसो भए भएर थुक्पा खानु मन लाग्यो। हुन त सबैको आफ्नो आफ्नो तरिका हुन्छ थुक्पा बनाउने। मेरो स्टाइलमा चाहिँ आज थुक्पा पकाएर खाँदै थिएँ। सो सबले फर्स्टमा चाहिँ मैले यो मटर कोसाएर केरो भिजाएर राखेको मटर र के भन्छ केरो भिजाएर राखेको थिएँ। त्यसलाई आलु हालेर एकछिन मजाले सिटी लगाउने अनि त्यसपछि त्यसमा चाहिँ नुन र के भन्छ अदुवा लसुन पिसेको मात्र राखेर सिटी लगाउने अनि त्यो सिटी लगाएर निकालिसकेपछि चाहिँ अघि मैले देखाएको इन्ग्रिडियन्ट्सहरू खासै धेरै त हाल्दिनँ। अनि यो प्याज भयो अनि त्यसपछि गाजरको काटेको त्यति मात्र हालेको छु, अरू केही पनि हालेको छैन। सो तेल तताउने अनि तेल तताइसकेपछि लसुनलाई मसिनो पारेर चप गरेको लसुन हाल्ने, एकछिन भुट्ने अनि प्याज भुट्ने अनि गाजर हाल्ने त्यसमा। अनि अहिले मैले यो हालेको पेस्ट चाहिँ उसको सुपको धुलो हो, त्यसलाई चाहिँ पानीमा राखेर एकछिन भिजाएर अनि मरिच हालेको त्यो कालो कालो चाहिँ। सो त्यो मरिच त्यो एकछिन फिट्ने मजाले, त्यसमा केही त्यो पिठो हुन्छ नि त अनि त्यो डल्लाहरू नपर्ने गरेर अनि अघि राखेको त्यो सिटी लगाएर राखेको केराउ र मटरको झोल पनि हालिदिने अनि एकछिन मजाले उमाल्ने नुन राखेर अनि त्यो उम्लिसकिसकेपछि धनियाँ हालिदिने। अनि मैले साइडमा चाहिँ अम्लेट पनि बनाएको थिएँ र चिकन पनि बनाएको थिएँ। सो अब त्यो उमालेर राखेको चाउमिन राख्ने अनि त्यसको माथिबाट यसरी झोल हालिसकिसकेपछि अम्लेट खानेलाई अम्लेट राखेर अन्डा राखेर अनि चिकन खानेलाई चाहिँ चिकन राखेर बनाएको एकदमै मिठो हुन्छ। माथिबाट यसरी प्याज राखेर खानुहोस् ल।